र यो नेपाल पर्वतारोहण सङ्घको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। यो 34 वार्षिक उत्सवका अवसरमा यो संस्थाले नेपालको हिमाल चिनाउने र नेपाललाई चिनाउने अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालीको पहिचानलाई सगरमाथा जस्तै उच्च बनाउने काममा योगदान गरेको छ। आज 51 वर्षमा प्रवेश गरिसकेको छ, यसको आफ्नै इतिहास छ। म मन्त्रालयको तर्फबाट म के वचनबद्धता दिलाउन चाहन्छु भने यो सङ्घको भूमिका खुम्च्याइने छैन। यो सङ्घलाई थप सृजनशील, थप गतिशील र थप पर्वतारोहणमा अझ योगदान गर्ने संस्थाका रूपमा विकसित गरिनेछ, त्यसका लागि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो अधिवेशन हिजो मात्रै सम्पन्न भइसकेको कारणले, अधिवेशन अन्त भइसकेको कारणले, अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामूहिक परिवर्तन, पर्यटन नीतिमा सामूहिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामूहिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकाको भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ। अरू निगमलाई, नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने र नेपालको आकाश सेफ्टीको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले पनि नेपालको आकाश सुरक्षित छ, विश्वसनीय छ भन्ने एकातिर देखाउने भने हाम्रो नेपाल एयरलाइन्सलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, कसरी व्यावसायिक बनाउने भन्ने दिशामा पनि हामी तत्परताका साथ लाग्नेछौँ। यो म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हाम्रो मन्त्रालय, मैले भन्ने गरेको छु, निजी क्षेत्रसँग बढी जोडिएको मन्त्रालय हो। निजी क्षेत्रको भूमिका जति गतिशील हुन्छ, निजी क्षेत्रको भूमिका जति प्रोएक्टिभ हुन्छ, निजी क्षेत्र जसरी व्यावसायिक भएर आउँछ, त्यति नै यो मन्त्रालयले टेवा प्राप्त गर्छ, योगदान प्राप्त गर्छ। मन्त्रालयको यो प्राप्त गर्ने योगदान अथवा टेवा केवल मन्त्रालयका लागि हुँदैन, सिङ्गो देशको व्यावसायिक जगतका लागि हुन्छ, सिङ्गो देशको रोजगारी र स्वरोजगारी सिर्जनाका लागि हुन्छ, सिङ्गो देशको अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा हुन्छ भन्ने कुरामा मैले यो लगभग दुई महिना व्यतीत गर्दै गर्दा यी विषयवस्तुहरूलाई मैले बुझ्ने त्यो अवसर प्राप्त गरेको छु। त्यसकारणले संसदको अधिवेशन सञ्चालन हुनुभन्दा पहिले हामी नीतिहरूलाई अन्तिम रूप दिने काम यो बिचमा गरिसक्नेछौँ। आउने हिउँदे अधिवेशनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकतम ऐनहरू बनाउने र ऐन अन्तर्गतका नियमावली, निर्देशिका र मापदण्ड बनाउने दिशामा हामी तत्परताका साथ लाग्नेछौँ। नेपाल पर्वतारोहण सङ्घले उठाएका जुन इस्युहरू छन् ती इस्युलाई सम्बोधन गर्न ऐनमा के व्यवस्था मिलाउनुपर्छ, नियमावली निर्देशिकामा के व्यवस्था मिलाउनुपर्छ, हाम्रो नीति कार्यनीतिमा के व्यवस्था मिलाउनुपर्छ भन्नेमा मन्त्रालयले बडो लचकताका साथ, बडो जिम्मेदारीका साथ आफ्नो भूमिका निर्वाह गर्नेछ। म यो विश्वास दिलाउन चाहन्छु र म यहाँबाट हिँड्नु परे पनि मैले अघि नै पर्यटन विभागको डिजी साहब डाक्टर नारायण रेग्मीलाई भने तपाईँ पुरै समय बसिदिनुहोस् र सिइओ, हाम्रो नेपाल पर्यटन बोर्डको भर्खरै नियुक्त हुनुभएको सिइओ, उहाँहरू दुवैजना भर्खरै आउनुभएको छ, उहाँहरू दुवैजना बस्नुहुनेछ। यहाँहरूले उठाउनुभएका वरिष्ठ व्यक्तित्वहरू, हाम्रो बलबहादुर दाई, भीम आचार्य दाई लगायतका सिनियर व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रालय चलाइसक्नु भएको छ, उहाँ लगायतका व्यक्तित्वहरूबाट आउने इस्युहरू, आउने विषयहरू हाम्रो मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट दुईजना व्यक्तित्वहरू जसले नेपाल पर्यटन बोर्ड, जसले निजी क्षेत्रसँग सिधै सम्पर्क समन्वय गरेर काम गर्ने गर्छ, पर्यटन विभाग जसले सरकारको एउटा मुख्य निकायको रूपमा, मुख्य वाहक निकायको रूपमा काम गर्ने गर्छ, यसका प्रमुखहरू दुईजनाले हेर्नुहुनेछ। पर्यटन बोर्डका अरू सदस्य साथीहरू पनि हुनुहुन्छ, अरू थुप्रै व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो कुराहरू राख्नुहुनेछ र मन्त्रालयले त्यसलाई पुँजीको रूपमा ग्रहण गर्नेछ, म आग्रह गर्न चाहन्छु। मैले एउटै आग्रह गर्नुपर्ने के छ भने हामीले आफ्नो व्यावसायिक धर्म देखाउनु पर्नेछ। म राजनीतिमा रहेको मान्छे, मेरो व्यावसायिक धर्म के हो? म मेरो व्यावसायिक धर्मबाट च्युत हुँदैछु कि मैले मेरो अनुहार राम्रो गरी अनुहारमा हेर्नुपर्नेछ।
तपाईं निजी क्षेत्रको जुन जुन क्षेत्रमा पर्यटनतिर लाग्नु भएको छ जुन जुन क्षेत्रमा हुनुहुन्छ मेरो आफ्नो व्यावसायिक धर्मबाट म च्युत भएको छु कि छैन भन्ने कुरा हेर्नुपर्ने छ हामी सबैले आफ्नो आफ्नो व्यावसायिक धर्म निर्वाह गर्न साथै हाम्रो देशलाई हामी जुरुक्कै उठाउन सक्छौँ हाम्रो देशलाई माथि पुर्याउन सक्छौँ त्यो सम्भावना बोकेको हाम्रो देश हो त्यसका लागि पर्यटन एउटा नेपालको ठुलो रणनीति हो भन्ने लाग्छ र म एउटै कुरा भनेर आग्रह गर्न चाहन्छु दुईजना हाम्रो पार्टीहरूको शीर्ष नेताहरू व्यक्तित्वहरू पनि बलबहादुर दाई र भीमा आचार्य हुनुभएको बेला नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी एक ठाउँमा उभिनुको पछाडि यो स्वाभाविकता र सहजता छैन किन छैन भने दुईवटा मूल प्रतिस्पर्धी पार्टीहरू हुँ तर हामीले देशको जुन अप्ठ्यारो देख्यौँ देशको जुन खालको चाहिँ जटिलता देख्यौँ देशमा आएका समस्याहरूको उचाइ देख्यौँ समस्याहरूको आकार देख्यौँ हामी एक ठाउँमा उभिन तयार भयौँ हामी एक ठाउँमा उभिएर हामी समाधान दिन चाहन्छौँ हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ केवल दुई पार्टीको मनमानी र सिन्डिकेट कायम गर्ने पनि होइन यसमा माओवादी जोड्न चाहन्छौँ समाजवादी जोड्न चाहन्छौँ लोसपा जसपा राप्रपा सबै राष्ट्रपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ त्यो दिशामा चाहिँ तत्पर क्षेत्रका व्यक्तिहरूले पनि यतिखेर प्रतिद्वन्दिताको समय होइन यतिखेर एकले अर्कालाई खुट्टा तान्ने समय होइन यतिखेर सहकार्य गर्ने समय हो होस्टेमा हैसे गर्ने समय हो हामी सबै मिलेर पहिले देश बचाउँ देश बचाएपछि मात्रै हाम्रो राजनीति बच्छ हाम्रो व्यवसाय बच्छ सबै कुरा बच्छ त्यसपछि हामीले बचाएको देशको मैदानमा हामीले बसाएको देशको राजनीतिक मैदानमा हामी बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ व्यावसायिक मैदानमा बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु काङ्ग्रेस एमाले एक ठाउँमा मूल प्रतिस्पर्धी एक ठाउँमा आउनुको मर्म अब सबै वर्ग क्षेत्रले बुझेर सबैले हामीले त्यो कुरालाई अनुभूति गरेर हामीले एकताको बाटोबाट कम्तीमा 84 नेपाललाई एउटा गति दिने नेपाललाई जुन खालका अप्ठ्यारा र जटिलता बेहोर्नु परेको छ त्यसबाट चिरेर त्यसबाट अगाडि बढ्ने नेपाललाई एउटा स्थिर राजनीतिक शासन पनि दिने नेपाललाई एउटा स्थिर अर्थतन्त्र पनि प्रदान गर्ने गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ यसमा नेपाल पर्वतारोहण सङ्घले आफूले जुन भूमिका निर्वाह गरेको छ नेपालका हिमालहरू विश्व समुदायलाई देखाउने विश्व समुदायलाई चढाउने विश्व समुदायलाई त्यसबाट चाहिँ अवलोकन गराउने लाभान्वित हुने त्यसको प्रचार र प्रसारका माध्यमबाट नेपाल र नेपालीको शिर उचो बनाउने सबै दृष्टिकोणले उचा बनाउने दिशामा जुन काम गरेको छ नेपाल पर्वतारोहणले पनि सङ्घले पनि काम गर्नेछ अरू सङ्घ संस्थाले पनि काम गर्नेछन् सरकारले पनि काम गर्नेछ संसदले पनि काम गर्नेछ हामी राजनीतिक दलहरूले पनि काम गर्नेछौँ यही विश्वास व्यक्त गर्दै यतैपट्टि सकारात्मक हुन निराशा चिन्न आशा सञ्चार गरेर अगाडि बढ्नका लागि यो 34 वार्षिकोत्सव सफल बन्न सकोस् र बन्द सत्रमा यहाँहरूले उठाएका विषयहरू पनि हामीले प्राप्त गर्नेछौँ र ती प्राप्त विषयहरूलाई मन्त्रालयले अगाडि बढाउने सन्दर्भमा नीतिगत हिसाबले कानुनी हिसाबले अगाडि बढाउने विषयमा हामी प्रतिबद्ध रहनेछौँ भन्ने कुराको वचनबद्धता व्यक्त गर्दै फेरि पनि यसको सफलताको पूर्ण शुभकामनासहित म बिचैमा हिँड्नु परेकोमा क्षमा याचना गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र बिदा पनि हुन चाहन्छु धन्यवाद जय नेपाल